अलराइट सो आज चाहिँ हामी ई-कमर्स र नेटवर्कहरुको बारेमा हेर्ने हो हैन सो नेटवर्क भन्नाले इन्टरनेट इज अल्सो अ नेटवर्क अनि त्यसपछि इन्टरनेट भित्रको सोशल नेटवर्कको पनि कुरा आयो हैन सो द्याट्स व्हाट वी विल बी डुइङ टुडे अनि बीचमा ब्रेक लिनु पर्ने हुन सक्छ हैन सो अराउन्ड 9:15 तिर हामीहरु ब्रेक लिन्छौं फर 5 मिनेट्स आई थिंक द्याट्स अ गुड आइडिया अनि त्यसपछि या विल बी हियर टिल 10 o'clock है त besides that alright so e-commerce and networks है त आजको हाम्रो टपिक छ So first मा चाहिँ role of internet and web in e-commerce हैन so तपाईहरु कति जनाले सबमिट गर्नु भयो भने including 6 around 6 people have submitted and 5 of you that have not submitted तपाईहरु चाहिँ maybe यो हेर्नुस् you try to write something like that so internet भनेपछि इन्टरनेट र वेबमा चाहिँ अलिकति कन्फ्युज हुन्छ के मान्छेहरुलाई हामीहरु त इट्स कमन थिङ टु से कि यो जुनलाई हामी एसेस गरिरहेको छ यसलाई नै हामी इन्टरनेट भनिरहेको हुन्छ नि त बट देन इन्टरनेट र वेब चाहिँ इट्स अ डिफरेन्ट थिङ हैन वेब इज एन एप्लिकेसन अफ द इन्टरनेट सो इन्टरनेटले वेब पोसिबल बनाएको छ जसरी लेख्नु भएको एकजनाले कि ई-कमर्स चाहिँ इन्टरनेटले गर्दाखेरि पोसिबल भएको हो भनेर सो त्यो सेन्समा चाहिँ इन्टरनेट भनेको चाहिँ इट्स एभ्रीथिङ हैन त्यो जुन कनेक्ट it's the connection of computers across the world हैन but then web is connecting the people हैन so internet र web को difference चाहिँ त्यो हो कि web is an application of the internet so ideally the idea is that internet र web चाहिँ same हैन भन्ने कुरा भयो है त so internet चाहिँ connection of computers across the world अनि web चाहिँ त्यसको एप्लिकेसन हो जस्तो यो this is DocTalk को हैन this is Spotify I have no idea what this is this is the app store and this is probably looks like Amazon को cart over here this is YouTube and this is Snapchat and so these are using the web to connect people अनि यिनीहरुको underneath त्यो layer चाहिँ त्यो enabler चाहिँ internet भयो के So internet is connecting computers and the web is connecting people right? So our role of internet and web for e-commerce भन्ने कुरा चाहिँ के हो भने जस्तो वेबले चाहिँ वेबमा भएको फिचर्सहरु छ नि त्यसले चाहिँ त्यो ई-कमर्स प्लेटफर्मलाई चलाउन सजिलो अनि त्यसपछि जस्तो च्याटहरु गर्न मिल्ने फिचर्सहरु त्यस्तो चीजहरु चाहिँ वेबले गर्दा भएको तर एज अ होल त्यो सबै चीज चाहिँ फेरि इन्टरनेटले गर्दा भएको हो नि त सो फर्स्टमा चाहिँ हामीले इन्टरनेट भन्ने बित्तिकै जे बुझिरा हुन्छ नि जुन त्यो चाहिँ सर्फेस मात्रै हो के जुन हामीले एसेस गर्ने जस्तो फेसबुक भयो गुगल भयो इभन दिस वेबसाइट इटसेल्फ हैन यो गुगल मीट अर व्हाटएभर हैन तिनीहरु चाहिँ त्यो सर्फेस भएको जुन चाहिँ देखिन्छ जसले पनि एसेस गर्न मिल्छ अर्को डीप वेब भनेपछि चाहिँ त्यो चीजहरु हो जुन चाहिँ सर्टेन मान्छेहरुले मात्र एसेस गर्न पाउँछ के जस्तो कि हाम्रो यही मिटिङ पनि अहिले जो कोही त आउन पाउँदैन नि त जोसँग त्यो लिंक छ तिनीहरु मात्रै हाम्रो मिटिङमा आउन पाइरहेको एज इन यो अनलाइन क्लासमा आउन पाइरहेछ नि हैन सो दिस इज अल्सो अ पार्ट अफ द डीप वेब हैन अनि त्यो बाहेक जुन चीजमा हामी लगइन गरेर हेर्नुपर्छ जस्तो इभन तपाईको इनबक्स पनि के तपाईको इनबक्स पनि इट्स अ पार्ट अफ द डीप वेब किनभने तपाईले मात्र एक्सेस गर्न मिल्छ त्यो चीजहरु हैन गभर्नमेन्टको डेटाहरु हुन्छ हामीले हाम्रो गाउँपालिकाहरुमा अथवा नगरपालिकाहरुमा जुन इलेक्सनको लागि चाहिँ आफ्नो इन्फर्मेसनहरु हामीले त्यहाँ इनपुट गर्छौं ती चीजहरु सबै डीप वेबमा पर्यो and then there is another part of the web that is known as the dark web हैन so dark web चाहिँ it's encrypted internet के त्यहाँनेरि चाहिँ अहिले त अब मोर लाइक इलिगल कुराहरु पनि धेरै भइरहेछ डार्क वेबमा हैन tor ब्राउजर युज गरेर चाहिँ त्यसलाई एक्सेस गर्छ so it can't be accessed on the normal browserबाट पनि because it uses different kind of protocols हैन and beside that dark web also is used by political activists just in cases of countries that have एकदमै strict laws regarding freedom of speech हैन जस्तो कि चाइनामा चाहिँ you are not allowed to say anything against the government either so if people have to organize protest if they have to communicate between the protesters they use the dark web and जस्तो हङकङमा पनि एकदमै freedom of speech लाई so त्यो केसमा चाहिँ dark web त्यहाँ पनि युज भएको थियो and then so dark web मा चाहिँ एकदमै इलिगल चीजहरु पनि धेरै भइराको हुन्छ हैन त्यहाँनेरि चाहिँ इभन जस्तो हिटम्यान भनेको चाहिँ के हो सुपारी थाहा पाउनुहुन्छ कसैले कसैलाई मार्नलाई पैसा दिएर
त्यस्तो पनि गर्छ कि मान्छेहरूले एन्ड देन इभन त्यो चिजलाई चाहिँ त्यो जो हिर्पाइन उसले चाहिँ लाइभ टेलिकास्ट पनि गरिरहेको हुन्छ सो दिस इज काइन्ड अफ एन इलिगल थिङ होइन एन्ड दिस इज जोय होइन तपाईँहरूले फ्रेन्ड्सको रियुनियन हेर्नुभयो भने राइट सो द्याट्स इन्टरनेट भर्सेस वेब है अब विल लुक इन्टु द हिस्ट्री अफ इन्टरनेट किनभने द्याट विल हेल्प अस अन्डरस्ट्यान्ड कि हाउ थिङ्स हेभ इभल्भ ओभर द पास्ट इयर्स होइन अनि कसरी चाहिँ आजसम्म हामी आइपुग्यो भनेर अब नेपाल एज अ कन्ट्री एज द सिटिजन्स अफ अ डेभलपिङ नेसन हामीहरूले चाहिँ इन्टरनेटको त्यो स्टार्टिङ डेजहरू त्यति धेरै सबैले फिल गर्न चाहिँ पाएन होइन किनभने त्यो लेभलमा हामीहरूको इन्फ्रास्ट्रक्चर रेडी थिएन त्यो लेभलमा हामीहरूसँग केही पनि नै थिएन नि त त्यसले गर्दाखेरि त्यो इन्टरनेट हिस्ट्री हामीले त्यति धेरै सबैले फिल गर्न नपाएको भए पनि ऱ्यान्डम नेपालीको चाहिँ एउटा भिडियो छ जहाँनिर चाहिँ उसले हिस्ट्री अफ इन्टरनेट इन नेपाल चाहिँ एक्सप्लोर गरेको छैन सो यु क्यान हेभ लुक एट द्याट अनि इन्टरनेट चाहिँ 1969 मा सुरु भएको भन्छ सो दिस वाज द टाइम एन्ड डिफेन्स प्रोजेक्टहरू चाहिँ रन भइरहेको थियो एन्ड देन कम्प्युटर्सहरू चाहिँ दे वर भेरी रिसोर्स हङ्ग्री होइन जस्तो अहिले त हामीले इभन सानो ब्याट्रीमा जस्तो इफ यु नो वाट रास्पबेरी पाई इज यही पनि छ देखाउँ म तपाईँलाई if I stop this यो गर्नुभन्दा अगाडि माइक म्युट गरायो भने चाहिँ सो रास्पबेरी पाई देखाउँछु है त म देखिरहनु भएको छ मेरो क्यामेरा वेट पुग्यो सो दिस इज द रास्पबेरी पाई होइन यो चाहिँ यत्रै हो कि कम्प्युटर सो यसमा चाहिँ सो भिडियो पोर्टहरू हुन्छ इनफ्याक्ट यो पनि निस्किन्छ होइन बट देन ननिकाल्नु मलाई मान्छे लास्ट so this is the chip and so computer यत्रै हुन्छ कि क्रेडिट कार्ड साइज कम्प्युटर भन्छ यसलाई सो यो कम्प्युटर चाहिँ इट क्यान रन 5 भोल्ट अफ इलेक्ट्रिसिटीबाट होइन जुन हामीहरूको मोबाइल चार्जरहरू छ त्यहीबाट चाहिँ यसलाई रन गर्न मिल्छ सो यत्रो सानो कम्प्युटरसम्म आइपुग्दाखेरि यो त एकदमै कति भने इनफ्याक्ट 4000 जतिमै आउँछ कि त्यति पैसामा कम्प्युटरै फुल फ्लेज कम्प्युटरै हो क्या इन अ वे सो त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ आज त्यो टाइमदेखि 1969 देखि आइपुग्दाखेरि धेरै चेन्जेसहरू भएको छ नि त प्रेजेन्ट गर्छु म सो फर्स्टमा चाहिँ के थियो भने त्यो कम्प्युटरहरू एकदमै धेरै इलेक्ट्रिसिटी खाने अनि त्यस पछाडि ठाउँ पनि धेरै चाहिने होइन त्यो हुँदाखेरि इट डिन्ट मेक सेन्स कि कहिले चाहिँ बन्द होस् बन्द गरेर राख्ने अथवा चाहिँ हुन्छ नि अर्को ठाउँमा चाहिएको बेलामा कसरी अब त्यसलाई ट्रान्सपोर्ट गर्ने होइन त्यो प्रब्लम भएको हुनाले चाहिँ उनीहरूले इन्टरनेट यो दुईवटा कम्प्युटरलाई कनेक्ट गर्न पायो भने त हामीले दुईवटाको पावर एकैचोटि युटिलाइज गर्न पाउँछ भन्ने कुरा भयो एन्ड यु डोन्ट ह्याभ टु ट्रान्सपोर्ट इट होइन यसलाई चाहिँ लिएर गइरहनु परेन सो त्यतिखेर त्यसरी सुरु भयो एन्ड देन बाई द टाइम आजसम्म आउन्जेलसम्ममा चाहिँ अ लट हेज चेन्ज होइन सो द्याट इज द हिस्ट्री अफ द इन्टरनेट अनि फर्स्टमा जब वर्ल्ड वाइड वेब र HTML आयो एन्ड देन द कन्ज्युमरहरूले पनि दे स्टार्टेड अन्डरस्ट्यान्डिङ के किनभने पहिला चाहिँ टेक्स्ट मात्रै हुन्थ्यो कि इन्टरनेट भनेपछि इट्स लाइक रिडिङ अ बुक होइन एन्ड देन लिङ्कहरू हुन्थ्यो सो वेन यु क्लिक द्याट यु वुड गेट टु अनदर पेज होइन एन्ड देन त्यसरी स्टार्ट भएको सो देयर वाज नो मल्टिमिडिया देयर वर नो इन्टरएक्टिभिटी होइन इट वाज जस्ट टेक्स्ट and at that time Netscape भन्ने एउटा browser थियो so that was a very popular browser at that time and this decided it served mostly all texts होइन in fact HTML को full form hypertext markup language हो नि त so that was what it was during those times but then आजसम्म आइपुग्दाखेरि चाहिँ जुन वेब 2.0 भन्छ सो वेब भर्जन 1.0 को कुरा भयो त्यो भर्जन 1.0 मा इट वाज लाइक अ रेडियो होइन इन्टरनेट भनेकै we would just get information होइन टिभी हेरे जस्तै हुन्थ्यो कि इन्टरनेट होइन we could not input information but then अहिले चाहिँ it's more like a two-way communication होइन जस्तो right now पनि if you want to speak तपाईले चाहिँ माइक्रोफोन अनम्युट गरेर डाइरेक्टली क्यान इन्टरेक्ट विथ मी होइन but then if it was web 1.0 then probably मैले चाहिँ कतै आर्टिकलहरू राखिरह हुन्थेँ and then you would go there and then you read it and then that was it so this is a video जहाँनिर चाहिँ they explain the history of the internet so हामी एकचोटि हेरौँ है त it's I think short is So, have you ever wondered who actually invented the internet?
Some people have become zillionaires thanks to the internet, but all they did was invent clever ways of using the internet. So the person who invented the internet should be a gazillionaire equivalent to, say, God, shouldn't they? Who should get the credit then? Was it a British geek in a Swiss underground lab? Maybe. Clever Americans threatened with nuclear annihilation by the Russians? Nice idea. French scientists who decided to call their computer network the L'Internet. Interesting. Or was it thanks to a myriad of smart scientists working on something they knew was useful but didn't realize would be so big? Well, let's try and get some facts straight. There's the internet, a whole bunch of computer networks connected to each other, and then there's the World Wide Web, a way of making it easier to share information using all those interconnected computers. The internet as we know it today was at least 40 years in the making. One popular but wrong story is that the internet was developed by the USA so they had a communication network that would survive a nuclear war. According to one of the founders of the first network, the ARPANET in the 1960s, this first network experiment wasn't about communication at all, it was about optimizing processor usage, or time sharing, which basically meant that scientists could share computer power too. That was because until the 1960s, there was basically no network. You had big machines called mainframes, which sat in a room and processed computing tasks one at a time. With time sharing, these behemoths could process several tasks at a time, which meant their power could be used by several scientists at once. And obviously, once you start connecting computers together, you start to wonder about what you need to do to make communications between them easier. Scientists around the world were trying to solve this problem. So let's look at some of the other key concepts that were developed elsewhere. Starting with packet switching. In Britain, there was a commercial network developed by the National Physical Laboratory, but which never really got off the ground because it didn't get funding. But they did come up with the idea of packet switching, a way of avoiding congestion in busy networks by cutting up data at one end and putting it back together at the other. The French also played a role. They were working on a scientific network called Cyclades, but they didn't have a big budget, so they decided to work on direct connections between computers as opposed to working with gateway computers. Now, as an aside here, this admittedly isn't very scientific, but according to one theory, a spin-off of their research was the word Internet. But you don't have to believe it if you don't want to. So now it's the early 1970s. There's quite a lot of computer infrastructure, but communication is awkward and patchy because different networks can't talk to each other. TCP/IP solves this problem. The TCP/IP protocols form the basic communication language of the internet, which labels the packets of data and makes sure that even though some pieces of the same data take a different route, they all arrive at their destination and can be reassembled. Networks really began communicating with each other in 1975. So you could argue that was the beginning of the internet. Email was also very important. It was developed for ARPANET in 1972. Most internet traffic in 1976 was email, because academics thought electronic post-it notes were dead cool. With networks that could talk to each other, communication was becoming easier. But all this communication was just text-based, and it was pretty ugly to look at. In the 1980s, a Brit called Timothy Berners-Lee spent time with CERN, the European Organization for Nuclear Research, where physicists are trying to work out what the universe is made of. He wanted to manage the scientists' information and make it possible for them to share and interconnect their work easily, making progress more likely. He did so by inventing an interface using HTTP, HTML, and URLs that made internet browsers possible. He called his browser the World Wide Web. So he didn't invent the internet, but he did invent the web. The first ever website which he created was at CERN in France in August 1991. So, once the initial infrastructure was in place, the key technologies had been invented, internet message boards exploded in the 1980s, the phone companies saw the commercial potential of digital communication, web browsers spread like wildfire in the early 1990s, and ordinary people discovered email. Then, the internet expanded rapidly and steadily and became workable for the masses from about 1995. Hold on,
Didn't US Vice President Al Gore invent the internet? No. And if you read what he said exactly, you'd know he never claimed to have done. But many people credit him with energetically pushing legislation that encouraged the spread of the internet. The internet exists because we need to communicate, and most of us like doing it. That's why humans have become the dominant species on Earth. You could argue that the internet is a natural evolutionary step and a manifestation of that need. It wasn't invented by anyone in particular, but when the building blocks were put together by all those cool scientists from all over the place, the internet became a communication tool, a retail tool, a research tool, a propaganda tool, a spying tool, a shopping tool, a dating tool, an entertainment tool, and a way of skiving off work while making it look like you're working or studying, which is what you may be doing now. Ultimately, though, you're communicating, especially if you leave a comment, and that might make you a better human being. So यो भिडियो चाहिँ कुच गेट्स च्याट भन्ने एउटा च्यानल छ होइन. सो कुच गेट्स च्याट भन्ने च्यानल दामी छ. त्यहाँनिर चाहिँ तपाईँहरूले यस्तै एनिमेटेड भिडियोहरूले एक्सप्लेनरहरू देख्न सक्नुहुन्छ. सो इट्स रिकमेन्डेड होइन, सब्सक्राइब गर्नुभयो हुन्छ, मस्त छ. अलराइट, सो या द्याट वाज द हिस्ट्री अफ द इन्टरनेट राइट. अनि त्यसपछि मेरो स्क्रिन ब्ल्याङ्क भयो. दिस इज अनदर वान. No, this is the same one. All right. So that's the internet history. And about Web 2.0, so Web 2.0, it has made all of this possible, right? Jun level of interaction, jun level of communication. And this all possible behind that is your technology and this beside design patterns. It's how we design things, right? Just to give तपाईँले यो मुनिको एरो देखिरहनु भएको छ. सो दिस एरो रिप्रेजेन्ट्स लेफ्ट र राइट भन्ने अब एभ्रीबडी नोज दिस क्या. अब यो जुन यो डिजाइन छ नि, दिस लाइक के भन्छ भने सिक बार भन्छ होइन. सो सिक बार पनि यस्तो हुन्छ भन्ने अब सबैले थाहा पाइसक्यो. सो यस्तो डिजाइनहरूले एन्ड देन अब जस्तै यहाँ अन टप अफ इट भने डु दिस यसरी चाहिँ थम्बनेलहरू देखाउने होइन, प्रिभ्यू देखाउने. सो दिस इज अल एउटा युनिभर्सल ल्याङ्ग्वेज जस्तो भइसक्यो नि त होइन डिजाइनको पनि. अनि त्यो सेन्समा चाहिँ त्यसले पनि असिस्ट गरेको छ, किनभने नाउ एभ्रीबडी नोज के जस्तो सानो बच्चाले पनि चाहिँ हुन्छ नि स्वाइप गर्दाखेरि यता जान्छ भन्ने थाहा भइसक्यो, पिन्च गर्दाखेरि जुम हुन्छ भन्ने थाहा भइसक्यो. सो द्याट इज बिकज त्यो नेचुरल जेस्चर्सहरू, त्यो नेचुरल ह्युमनको अन्डरस्ट्यान्डिङ जुन छ नि, हामी द वे वी लुक एट थिङ्स, द वे वी अन्डरस्ट्यान्ड थिङ्स, त्यो चिजहरू चाहिँ त्यसलाई इन्टिग्रेट गरेको हुनाले नै पोसिबल भएको हो क्या. इट डिड जस्ट ह्यापन आउट अफ बाई लक होइन. इट्स एभ्रिथिङ इज डिजाइन्ड इन सच अ वे कि it gives a message. Design र आर्टमा चाहिँ डिफरेन्स त्यो हो भन्छ क्या. डिजाइन भनेको चाहिँ यु डोन्ट निड टु एक्सप्लेन इट क्या होइन. एभ्रीबडी नोज कि वाट इट डज. जस्तो कि रेड कलरको बटन छ भने चाहिँ यो चाहिँ क्लोज बटन हो भन्ने थाहा हुन्छ क्या. सो एन्सर द कल हो भने इट्स अ ग्रिन सिम्बल होइन. त्यो चाहिँ इट्स लाइक नेचुरली आउने जस्तो भयो. सो यो चिजहरूले चाहिँ वेब 2.0 पोसिबल गरेको छ. And web 1.0 भनेको चाहिँ मोस्टली रिड ओन्ली वेब थियो. वेब 2.0 चाहिँ people can read and write होइन. So why is it important in terms of e-commerce भन्दाखेरि चाहिँ जुन ट्रस्ट बिल्डअप गर्नुपर्ने हुन्छ नि in order to sell things होइन, त्यसको लागि चाहिँ वेब 2.0ले असिस्ट गर्छ क्या. किनभने चाहिँ त्यहाँनिर चाहिँ पिपल क्यान रिभ्यू स्टफ होइन. उनीहरूले चाहिँ मलाई चाहिँ यो सामान यस्तो राम्रो लाग्यो, इट हेल्प मी यसरी भनेर चाहिँ उनीहरू रिभ्यू गर्न सक्छ. एन्ड देन पिपल ट्रस्ट मोर वेन देयर ओन फ्रेन्ड्स आर रिकमेन्डिङ होइन. जस्तो कि मोर देन त्यो होन्डाको एड आउनुभन्दा पनि इफ योर फ्रेन्ड सेज कि यो पर्टिकुलर बाइक राम्रो छ भनेर भन्यो भने यु वुड ट्रस्ट देम मोर नि त. एन्ड देन अर्को भनेको चाहिँ इन्डस्ट्री लिडर्सहरू भन्छ क्या. सो इन्डस्ट्री लिडर्स भनेको चाहिँ आर दोज पिपल द्याट पिपल ट्रस्ट. जस्तो कि के भन्ने जस्तो कि कोही एउटा डक्टर छैन. सो इन केस अफ दिस कोभिड पेन्डेमिक इफ देयर इज अ डक्टर जो चाहिँ जस्तो कि समथिङ वाट इज हिज नेम, शुक्रराज ट्रपिकल हस्पिटलमा एकजना डक्टर हुनुहुन्थ्यो नि, वाट एभर इट इज, उहाँलाई चाहिँ ट्रस्ट गर्ने भयो नि त. इफ इज समथिङ वी वुड मोर ट्रस्ट इन देन समबडी लाइक से घरको कोही हुन्छ नि अथवा त्यहाँ छिमेकी अङ्कलले भन्दा पनि त्यो डक्टरले भनेको ट्रस्ट गर्छ नि हामीहरू. सो इन द्याट केस इफ समथिङ कम्स अप होइन इन द e-commerce मार्केट जुन चाहिँ वुड बी लाइक अ मेडिसिन or इभन भ्याक्सिनको केसमा पनि
If the doctor recommends it, then we would obviously trust him more than anybody else. So त्यो सेन्समा चाहिँ e-commerce लाई चाहिँ वेब 2.0 ले चाहिँ एकदमै असिस्ट गरेको छ due to this user generated content के. सो कम्पनीजहरूले पनि अहिले के गरिरहेको छ भने दे आर ट्राइङ युजर जेनेरेटेड कन्टेन्ट चाहिँ सकेसम्म धेरै आओस् भनेर आफूले पब्लिस गरेको भन्दा पनि होइन. जस्तो इफ यु गो टु टिकटक अहिले एन्ड देन देयर इज दिस व्यञ्जन भन्ने एउटा तेल छ क्या. सो व्यञ्जन इज निमस भन्ने कम्पनीको प्रडक्ट. सो व्यञ्जनले चाहिँ अहिले के गरिरहेको छ भने दे हेभ दिस सङ होइन जहाँनिर चाहिँ दे आर सिङ्गिङ अबाउट हाउ हुन्छ नि व्यञ्जन इज लाइक द बेस्ट तेल अनि त्यसपछि त्यहाँनिर चाहिँ फ्राई गरेर इट्स हेल्दी पनि टेस्टी पनि एन्ड वाटेभर राइट. सो त्यो गीतलाई चाहिँ दे वान्ट पिपल टु एन्ड देन देयर अन अ कन्टेस्ट जहाँनिर चाहिँ पिपल विल जेनेरेट कन्टेन्ट बेस्ड अन त्यो सङमा चाहिँ टिकटकमा चाहिँ उनीहरूले भिडियो बनाउनु भन्ने हुन्छ होइन जेनरल पिपल. सो त्यो भिडियोलाई चाहिँ अब एभ्रीबडी सिज इट नि त उसको फ्रेन्ड्सहरू उसको फ्यामिलीहरूले देख्ने भयो एन्ड देन त्यो ब्रान्ड चाहिँ उनीहरूको दिमागमा इट्स लाइक स्ट्याम्प हुने भयो क्या. सो द्याट्स वाइ वेब 2.0 इज हेल्पिङ अ लट. सो अर्को भनेको चाहिँ वाइ इन्टरनेट एन्ड वेब इज इम्पोर्टेन्ट इन e-commerce भन्दाखेरि चाहिँ द वे इट इज एडभान्सिङ होइन. आजको दिनसम्म आइपुग्दाखेरि जसरी चाहिँ इट हेज मेड अ लट अफ थिङ्स इजियर नि त. जुन कस्तो हुन्छ भने हामीहरूलाई चाहिँ वी वान्ट कम्प्युटेसन एज सिमुलेसन भन्छ कि. कम्प्युटेसन एज सिमुलेसन भनेको चाहिँ जुन रियल वर्ल्ड छ नि त्यसलाई नै चाहिँ कम्प्युटरको टर्म्समा चाहिँ इम्प्लिमेन्ट गर्नेलाई चाहिँ कम्प्युटेसन एज सिमुलेसन भन्ने होइन. सो इन अर्डर टु सिमुलेट रियालिटी त्यहाँनिर चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ टेक्नोलोजिकल एडभान्समेन्टहरूको इम्पोर्टेन्स भयो नि त. जस्ट लाइक पहिला हिस्ट्रीमा चाहिँ टेक्स्ट मात्रै भएको केसमा चाहिँ द्याट वाज नट पोसिबल होइन. बट देन आजसम्म आइपुग्दाखेरि जुन लेभलको टु वे कम्युनिकेसन पोसिबल छ होइन जसरी चाहिँ इनफ्याक्ट हेरेरै पनि कुरा गर्न मिल्ने जुन भिडियो च्याटहरू चाहिँ पोसिबल भएको छ त्यसले गर्दाखेरि चाहिँ इन्टरनेट चाहिँ मोर इम्प्याक्टफुल भइरहेको छ e-commerceको लागि होइन. किनभने त्यहाँनिर चाहिँ जुन e-बिजनेस हामीले भनेको थियो नि अस्ति e-बिजनेस भनेको चाहिँ त्यो बिजनेसको सबै एस्पेक्टहरूलाई चाहिँ इलेक्ट्रोनिकली गर्ने भन्ने कुरामा त्यो चाहिँ यो एडभान्स भइरहेको भएर पोसिबल भइरहेछ नि त. जस्तो कि बिजनेसको हामीले अस्ति कुरा गर्दाखेरि के थियो त गर्नुपर्ने चिजहरू भन्दाखेरि लेट्स से फर्स्टमा चाहिँ तपाईँले बिफोर यु लन्च एनी प्रडक्ट तपाईँले चाहिँ मार्केट रिसर्च गर्नुपर्छ नि होइन. वाट इफ पिपल डोन्ट वान्ट इट होइन. सो मार्केट रिसर्च भनेको चाहिँ लेट्स चाहिँ हामीले चाहिँ एउटा मोमो पसल खोल्न आँट्यो अरे होइन यहाँनिर मेरो टोलमा होइन. सो हामीले चाहिँ इन्टरनेटमा गएर वी क्यान सी कि म्यापमा चाहिँ कहाँ छ त मोमो पसल नजिकैको होइन. सो इट वुड मेक सेन्स कि कहाँनिर खोल्ने भन्ने कुरा थाहा हुनसक्छ. एन्ड देन वी क्यान गो एन्ड लुक एट रिभ्युज मान्छेहरूको कस्तो खालको मोमो चाहिँ मन पराइरहेको छ मान्छेहरूले इन द मार्केट होइन. र अथवा चाहिँ इफ यु वान्ट टु डु समथिङ न्यू कस्तो खालको मोमो चाहिँ छैन होइन. त्यस्तो चिजहरू चाहिँ हामीले मार्केट रिसर्च गर्नलाई इन्टरनेट युज गर्न मिल्यो अहिले. एन्ड देन आफ्टर मार्केट रिसर्च तपाईँले प्रडक्ट लन्च गर्नु भइसकेपछि पनि मान्छेहरूले के भनिरहेको छ त वाट आर पिपल सेङ अबाउट आवर प्रडक्ट्स होइन. उनीहरूले इन्स्टाग्राममा अपलोड गर्दाखेरि के क्याप्सन राखिरहेको छ अर उनीहरूले चाहिँ हामीलाई येल्प भन्ने जुन हुन्छ नि रेस्टुरेन्टहरू रिभ्यू गर्ने ठाउँ त्यसमा चाहिँ हामीलाई कतिको रेटिङ दिइरहेको छ त वाट आर दे लाइकिङ अबाउट आवर बिजनेस वाट डु दे थिङ्क द्याट वी सुड चेन्ज होइन. यस्तो चिजहरू चाहिँ e-commerce बिजनेसहरूले चाहिँ इन्टरनेटको थ्रुबाट आफ्नो कस्टमर्सहरूसँग कनेक्ट गरेर दे क्यान फिगर इट आउट होइन. सो यो सब चाहिँ त्यो एडभान्समेन्टले पोसिबल भयो नि त. जस्तो कि यो हेर्नुभयो भने दिस इज एन एप्लिकेसन अफ एआर होइन. सो एआर भनेको चाहिँ एग्युमेन्टेड रियालिटी जहाँनिर चाहिँ तपाईँको रियल जे चिज रियल छ त्यसमा त्यसलाई चाहिँ एग्युमेन्ट गर्ने अर त्यसलाई चाहिँ अलिकति चेन्ज गर्ने. जस्तो कि यो मान्छेले चाहिँ के हेरिरहेको छ भने हाउ वुड इट लुक अन माई टेबल होइन. जस्तै यो पर्टिकुलर प्रडक्ट चाहिँ आफ्नो टेबलमा राख्दाखेरि कस्तो देखिन्छ भनेर उसले चाहिँ रियल टाइममा दे क्यान ह्याभ अ फिल होइन. सो चान्सेस आर कि उसलाई चाहिँ यो किन्ने चान्सेस अब बढ्यो नि किनभने इट्स अलरेडी लाइक त्यहाँ राखेरै हेरिसकेपछि त मेबी अब नकिन्ने चान्सेस पनि हुनसक्छ. बट देन दे क्यान अल्सो चेन्ज द प्रडक्ट अर्को प्रडक्ट राख्न मिल्ने भयो. सो दिस इज मेनली युज यो यस्तो केसमा भन्दा पनि फर्निचर्सहरूको केसमा एकदम धेरै युज गर्छ यस्तो चाहिँ होइन. जहाँनिर चाहिँ इफ यु वान्ट अ न्यू टेबल एन्ड देन युल सी कि आफ्नो रुममा चाहिँ टेबल कहाँनिर राख्दा कस्तो देख्छ भनेर. अर्को भनेको यस्तो पनि हुनसक्छ होइन लाइक यो घडी चाहिँ आफ्नो हातमा कस्तो सुहाउँछ कि सुहाउँदैन भनेर होइन. इट विल गिभ अ फिल अफ हाउ थिङ्स विल लुक लाइक होइन. सो दिस इज अल्सो एन एप्लिकेसन अफ एआर जुन चाहिँ अहिलेको इमर्जिङ टेक्नोलोजी हो. सो एआर इज प्रोबेबली इभन
एआरलाई चाहिँ अरू पनि टेक कम्पनीहरूले एकदमै धेरै भ्याल्युका साथ लिएको छ क्या भिआर भन्दा पनि, किनभने भिआरले चाहिँ इन्टायरली डिफ्रेन्ट डाइमेन्सनमा लिएर जान खोज्छ, बट एआरले चाहिँ जुन हाम्रो वरिपरिको सराउन्डिङ छ त्योसँग पनि इन्टरेक्ट गर्न सक्ने भएको भएर मेबी दिस हेज मोर पोटेन्सियल देन भिआर भनेर पनि धेरै टेक जाइन्ट्सहरूले त्यस्तो पनि कुराहरू गर्दै छ। सो अर्को भनेको चाहिँ इभन इन स्टोर होइन, जस्तो हामीले चाहिँ अस्ति पार्सियल र प्योर इकमर्सको कुरा गरेको थियौँ नि, सो त्यो सेन्समा चाहिँ इभन कस्तो लाग्न सक्छ भने इकमर्स भनेपछि त अब जुन डिपार्टमेन्ट स्टोरहरू छ तिनीहरू त कामै लागेन जस्तो लाग्छ होइन, बट देन इभन दे क्यान युटिलाइज इट टु इन्हान्स द एक्सपिरियन्स क्या, जुन सपिङ एक्सपिरियन्स छ त्यहाँनिर चाहिँ फर्दर भ्याल्यु एड गर्न सक्छ होइन एज अ बिजनेस। सो कस्टमरलाई चाहिँ कस्टमर आर नट आफ्टर सर्टेन प्रडक्ट क्या, जस्तो कि एनिथिङ होइन, जस्तो कि लेज भन्ने चिप्स जहाँ पनि त पाउँछ नि होइन, बट देन वाइ डु पिपल किप कमिङ ब्याक टु अ सर्टेन प्लेस टु बाई लेज भन्दाखेरि मेबी त्यो चाहिँ सपकिपरको एटिट्युड हुनसक्छ होइन, मेबी त्यो प्लेसको एम्बियन्स हुनसक्छ अर डिस्काउन्ट्सहरू पनि हुनसक्छ। सो देयर आर मेनी डिफ्रेन्ट थिङ्स द्याट एड अप टु अ प्रडक्ट। सो इफ यु हेभ स्टडिड मार्केटिङ त्यहाँनिर चाहिँ कुनै पनि मार्केटिङको 4 P's अफ मार्केटिङ भन्छ क्या, सो पिपल प्लेस प्रडक्ट एन्ड प्लेसमेन्ट होइन, त्यो 4 P's भयो। सर्भिस मार्केटिङको चाहिँ 7 P's भन्छ। सो यो चिजहरूले पनि इट एड्स अप नि त, सो एडिङ भ्याल्यु पनि गर्न सक्छ इकमर्सले पनि। सो अल दिस इफ उसले चाहिँ किनेको सामानहरूको इफ यु हेभ अ लिस्ट देन मेबी इभन वेन दे आर नट इन स्टोर हामीले चाहिँ फेरि सामानहरू पठाइदिन मिल्ने भयो, वी क्यान नो द सपिङ हेबिट्स अफ आवर कस्टमर्स होइन। सो यो चिजहरू त्यो भयो। एन्ड देन दिस गिभ्स कन्टेक्चुअल इन्फर्मेसन। यो चाहिँ कस्तो खालको सिस्टम हो भने इफ द कस्टमर स्क्यान्स एनी प्रडक्ट अन द आइल त्यहाँनिर चाहिँ उसले चाहिँ एक्स्ट्रा इन्फर्मेसनहरू पाउने, एन्ड देन यो अहिले चाहिँ देखाइरहेको भने अरू अप्सन्सहरू देखाइरहेको छ होइन। केटल चिप्स रे दामी लाग्छ मलाई चिप्स यार। So this is a very interesting application of technology, and it is called Amazon Go. You know, this is like mind blowing. Four years ago, we started to wonder, what would shopping look like if you could walk into a store, grab what you want, and just go? What if we could weave the most advanced machine learning, computer vision, and AI into the very fabric of a store so you never have to wait in line? No lines, no checkouts, no registers. Welcome to Amazon Go. Use the Amazon Go app to enter. Then put away your phone and start shopping. It's really that simple. Take whatever you like. Anything you pick up is automatically added to your virtual cart. If you change your mind about that cupcake, just put it back. Our technology will update your virtual cart automatically. So, how does it work? We used computer vision, deep learning algorithms, and sensor fusion, much like you'd find in self-driving cars. We call it Just Walk Out technology. Once you've got everything you want, you can just go. When you leave, our Just Walk Out technology adds up your virtual cart and charges your Amazon account. Your receipt is sent straight to the app, and you can keep going. Amazon Go. No lines, no checkout. No, seriously. खतरा है। सो दामी चाहिँ अहिले भर्खरै अब रिसेन्टली चाहिँ युकेमा पनि स्टार्ट गरेछ उनीहरूले यो स्टोर। सो युएसमा मात्रै थियो पहिला चाहिँ, इट्स इन युके अल्सो। एन्ड सो हाउ so this is also kind of a partial e-commerce, you know? So people would go to the physical store and then they would just pick up stuff. But then yaniri use bhako technology, it's so advanced ni ta, you know? People can just come, take and go, you know? Amazon Go. So this is a good application.
अब यहाँनिर पनि इन्टरनेटहरू एभ्रिथिङ युज भइरहेछ राइट बिकज तपाईँको चाहिँ जुन उसले भनिरहेको थियो नि एमाजोन अकाउन्टबाट चाहिँ आफै पैसा काटिदिनु पर्यो होइन एन्ड देयर इज द कम्युनिकेसन देयर अनि त्यस पछाडि इच एन्ड एभ्री प्रडक्ट तपाईँले जब लिड गर्नुहुन्छ त्यहाँनिर डिप लर्निङ अल्गोरिदम्सहरू उसले युज गरिरहेछ देयर ट्र्याकिङ वेल द स्टोर युआर अनि के प्रडक्टहरू टिपिरहनु भएको त्यो प्रडक्टहरू चाहिँ फेरि फिर्ता राख्नु भयो सो एभ्रिथिङ देयर इज अ ह्युज कम्युनिकेसन देयर एन्ड अ लट अफ प्रोसेसिङ इज बिङ डन एन्ड सो हाउ इट वर्क्स भनेर चाहिँ सो फर्स्टमा तपाईँ चाहिँ छिर्ने बित्तिकै चाहिँ यु निड टु रेजिस्टर युर सेल्फ होइन सो रेजिस्ट्रेसन चाहिँ उसले फोनलाई हामीले समथिङमा ट्याप गरेर गर्यो सो एन्ड देन द क्यामेरा आइडेन्टिफाइज कि यो मान्छे हो भनेर एन्ड देन सामानहरू पनि क्यामेराले नै आइडेन्टिफाई गरिरहेछ सो के सामान लियो एन्ड देन सामान फिर्ता राख्यो कि फेरि ब्यागमा हाल्यो कि होइन एन्ड देन सामानहरूको उसले प्रोसेस गरेर त्यसको चाहिँ प्राइसहरू एभ्रिथिङ चाहिँ पहिल्यै सायद हुन्छ होला सो त्यो अनुसार चाहिँ त्यो मान्छे अब कता गइरहेछ कुन कुन सामानहरू लियो कि लिएन एन्ड देन के बाँकी छ भनेर इभन त्यो सेल्फ भनेको जुन ऱ्याक छ त्यो ऱ्याकमा पनि सेन्सर्सहरू छ होइन सो दिस होल स्टोर इज फुल अफ सेन्सर्स क्या डिफ्रेन्ट काइन्ड्स अफ सेन्सर्सहरू जुन चाहिँ प्रेसर अनि त्यो इन्फ्रारेड भनेको इट्स लाइक लाइट होइन जुन हाम्रो रिमोट टिभीको रिमोट कन्ट्रोलमा युज हुने टेक्नोलोजी भयो इन्फ्रारेड राइट एन्ड देन यो अनुसार चाहिँ उसले अब साउन्डहरू पनि गरेर कसरी चाहिँ को कहाँ छ एन्ड देन आफ्टर लिभिङ एन्ड देन यु गेट चार्ज होइन सो त्यो बिल चाहिँ त्यसरी चाहिँ पेमेन्ट गर्ने भयो सो प्रिटी कुल राइट सो द्याट्स द रोल अफ इन्टरनेट एन्ड वेब इ कमर्स होइन जस्तो एकजना लेख्नुभएको थियो कि इन्टरनेटले चाहिँ इनेबल गरेको हो नि त इ कमर्सलाई इफ देयर इज नो इन्टरनेट हामीहरूले चाहिँ मेबी जस्तो इफ यु रिमेम्बर देयर वाज दिस प्रोग्राम होइन केबल टिभीमा सो केबल टिभीमा चाहिँ के हुन्थ्यो भने यु वुड ह्याभ टु कल सर्टेन नम्बर अनि त्यहाँनिर चाहिँ तपाईँले गीतहरू सेलेक्ट गर्न मिल्थ्यो क्या सो द मेन्यु वुड बी डिस्प्लेड अन यर स्क्रिन सो इट वाज लाइक 1414 यदि तपाईँले इफ युआर एनटिसी युजर त्यहाँ फोन गर्नुभयो भने चाहिँ भन्छ नि प्रेस 1 टु रिचार्ज 2 टु क्वेरी ब्यालेन्स 3 टु के भन्थ्यो जस्ट वाट एभर दे सेड सो त्यस्तै किसिमको चाहिँ मेन्यु ड्रिभन प्रोग्राम भन्छ क्या यसलाई सो टिभीमा चाहिँ त्यस्तो थियो कि मेन्यु ड्रिभन प्रोग्राम हुन्थ्यो एउटा सो यु वुड कल द्याट अनि त्यहाँ टिभीमा चाहिँ तपाईँलाई त्यो मेन्यु देखाउँथ्यो एन्ड देन यु वुड प्रेस 1 2 एन्ड देन सेलेक्ट अ सर्टन सङ होइन सो 1 मा चाहिँ नेपाली पप सङ्ग्स 2 मा नेपाली हिपहप सङ्ग्स होला सो एन्ड देन त्यसरी चाहिँ गीत रिक्वेस्ट गर्ने हुन्थ्यो क्या सो इफ इट वाज लाइक द्याट देन मेबी त्यो इनफ्याक्ट इट डिड वर्क पहिला चाहिँ होइन दे ह्याड दिस टिभी के भन्छ यसलाई टेलिसपिङ भन्ने थाहा छ तपाईँलाई सो द्याट वाज टेलिसपिङ क्या जहाँनिर चाहिँ पहिलामा इतना मोटा था फिर्ने हुन्छ नि के भन्छ नि त्यसमा होइन एन्ड देन यो खाएपछि चाहिँ म दुब्लो भएँ भन्ने हो त्यस्तो बटरफ्लाई मसाजहरू तिनीहरू टेलिसपिङ भयो क्या सो द्याट वाज बिफोर द्याट इज अल्सो इ कमर्स बट देन द्याट वाज बिफोर द इन्टरनेट के जुन आजको दिनमा चाहिँ हामीले यस्तो एडभान्समेन्ट यस्तो इजका साथ सपिङ गर्न पाइरहेछ द्याट्स ओन्ली बिकज अफ द इन्टरनेट इफ देयर वाज नो इन्टरनेट हामीहरू सायद त्यही हुन्थ्यो होला क्या जहाँनिर चाहिँ पिपल वुड कम टु आवर डोर होइन टु सेल स्टफ जस्तो चाहिँ घर घरमा आउँछ नि सेल्स बोयहरू एन्ड देन देल से कि हुन्छ नि यो चाहिँ मेरो कलेजको मार्क्स आउँछ तपाईँले किनिदिनुहोस् न यो हर्बल सोप होइन त्यस्तो हुन्थ्यो होला सायद द फ्युचर अफ कमर्स बट देन ड्यु टु द इन्टरनेट अझै त्यो हर्बल सोपहरू हाम्रो चाहिँ युट्युबमै एडमा आइदिन्छ राइट सो द्याट्स द रोल अफ द इन्टरनेट एन्ड देन बट देन e-commerce पनि इट्स नट विदाउट इट्स लिमिटेसन्स होइन इट्स नट लाइक त्यो जुन अस्ति हामीले चाहिँ बेनिफिट्स टु द सोसाइटीमा चाहिँ एउटा आइडियल सोसाइटी देखाएको थियो नि जहाँनिर चाहिँ नो पोल्युसन होइन नो क्लाइमेट चेन्ज एकदमै पर्फेक्ट हो त्यस्तो छैन होइन देयर आर लिमिटेसन्स सो लिमिटेसन्स पनि अब सिन्स इट्स रिलेटेड टु टेक्नोलोजी दुई थरी टेक्नोलोजिकल र नन टेक्नोलोजिकल लिमिटेसन्सहरू हुने भयो सो टेक्नोलोजिकल लिमिटेसन्समा चाहिँ फर्स्टमा भनेको चाहिँ युनिभर्सल स्ट्यान्डर्ड्स चाहिँ हामीलाई चाहिन्छ क्या किनभने इफ एनीबडी इज अलाउड टु सेल एनिथिङ अन द इन्टरनेट त्यहाँनिर चाहिँ हुन्छ नि फेक प्रडक्ट्सहरू धेरै हुनसक्छ होइन एडिडासको ठाउँमा चाहिँ एपिबास हुनसक्छ होइन त्यहाँनिर सेक्युरिटी नहुनसक्छ जस्तो कि अस्ति हामीले डिस्कस गर्दाखेरि एकजनाले सोध्नु भएको थियो नि वाट अबाउट क्यास अन डेलिभरी भनेर होइन एन्ड देन आई सेड कि क्यास अन डेलिभरी चाहिँ इज नट द्याट रिकमेन्डेड बाई e-commerce कम्पनीज बिकज उनीहरूले चाहिँ पैसा लिएर के अरे मान्छेहरूले चाहिँ अर्डर गरेर सामान लिएन भन्ने कुरा भयो नि तर त्यसकै उल्टा पनि हुनसक्छ क्या एज इन कसैले चाहिँ पैसा लिएर सामान नदिन सक्छ राइट जस्तो कि अहिले तपाईँहरूले बिन गोइङ थ्रु सोसियल मिडिया पोस्ट्स
त्यहाँनिर चाहिँ के भइरहेछ भने some people that sell certain stuffs like Netflix को account होस् अथवा चाहिँ PUBG को चाहिँ के भन्छ त्यसलाई coin UC coin कि whatever it said हैन त्यस्तो चिजहरु चाहिँ उनीहरुले नदिराको जस्तो पनि छ रे कसैले चाहिँ पैसा तिर्ने and then नपाउने के सामान so that is not reliable नि हैन त्यस्तो हुन थाल्यो भने त मान्छेहरुको ट्रस्ट चाहिँ ब्रेक हुन थाल्छ नि त जस्तै कि सस्तो डिलको पनि यस्तो इश्यूजहरु आइरहन्छ के बेला बेलामा लाइक एनी अदर ई-कमर्स कम्पनीमा आउँछ होला राइट कि उनीहरुले चाहिँ अर्डरै फुलफिल गर्न नसक्ने के सप्लायरले धोका दिन सक्छ नि त अथवा चाहिँ समथिङ मे ह्यापन कि उनीहरुले चाहिँ त्यो सामान ल्याउनै नसक्ने पनि हुन सक्छ हैन अर्डर लिइसक्यो पैसा तिरिसक्यो बट देन हुन्छ नि नाकाबन्दी भयो अर व्हाटएभर राइट अनि त्यस्तो केसमा चाहिँ वी नीड सम काइन्ड अफ स्ट्यान्डर्ड्स जसले चाहिँ त्यसलाई त्यस्तो हुनबाट रोकोस् राइट बिकज पिपल आर ट्राइङ टु एडाप्ट टु दिस न्यू इमर्जिङ थिङ हैन एन्ड देन अलिकति केही भयो भने अलिकति इन्कन्भिनियन्ट भयो भने मान्छेहरुलाई दिक्क लाग्छ के हेट यस्तो त्यही भएर भनेको त आमाले पनि हैन त्यही भएर तल अनलाइन अर्डर नगर भनेको भन्नु छैन सो द्याट म्याटर्स राइट अनि अर्को भनेको चाहिँ इन्टरनेट स्पिड पनि म्याटर गर्छ क्या जस्तो कि यो मिम हामीले लोडै गर्न पाएन क्या बिकज इन्टरनेट इज भेरी स्लो हैन अब यहाँ तल के लेखेको त थाहै छैन सो इन्टरनेट ब्यान्डविड्थ पनि म्याटर गर्छ किनभने चाहिँ मेबी वी आर ट्राइङ टु सेल समथिङ द्याट हेज त्यसको चाहिँ भिडियो अलिकति देखाउनु पर्ने हुनसक्छ अर इभन टु वे कम्युनिकेसन गर्नुपर्ने हुनसक्छ हैन बट वाट इफ द इन्टरनेट इज स्लो जस्तो इन्टरनेट एकदमै स्लो भएको भए आई वुड नट बी एबल टु इभन हुन्छ नि ह्याभ दिस क्लास विथ यु के अर मेबी सम अफ यु आर facing problems internet slow bhako bhayera chai you are not able to communicate properly so this is also limitations for e-commerce हैन अर्को भनेको चाहिँ the tools that we have जस्तै कि हामीले जस्तै कि last time somebody asked कि can we use WordPress for त्यो हाम्रो प्रोजेक्ट हैन so by the end of this course हामीले चाहिँ एउटा lab assignment गर्नुपर्ने हुन्छ जहाँनिर चाहिँ each one of us will be having to design e-commerce platform and then the stack the stack bhन्छ के so what we decide to use it's called a stack हैन stack भनेको the tools that we have decided that we'll be using in order to implement our project है so त्यो stack चाहिँ जुन हामीले चलाउनलाई डिसाइड गर्छौं त्यो पनि एउटा किसिमको लिमिटेशन्स हो के किनभने there are certain things that may not be possible using a certain stack हैन if हामीले चाहिँ let's say कि we decided कि हामीले चाहिँ JavaScript युज नगर्ने भनेर डिसाइड गर्यो भने हाम्रो पेज चाहिँ एभ्री टाइम रिफ्रेश गर्नुपर्छ लाइक इफ यु जस्तो कि अहिले हाम्रो च्याटमा पनि आई क्यान राइट इट देयर एन्ड देन यु डोन्ट ह्याभ टु रिफ्रेश द पेज हैन यो आफै अपडेट भइहाल्छ त्यो त्यति पार्ट चाहिँ आफै तपाईहरुबाटमा आइपुग्छ यु डोन्ट नीड टु रिफ्रेश बट देन सर्टेन वेबसाइट्सहरु जुन चाहिँ अब त्यो द्याट्स अ ओल्ड टेक्नोलोजी अहिले त अलमोस्ट एभ्रीबडी युजेस जावास्क्रिप्ट हैन त्यो चाहिँ इट डजन्ट अपडेट अटोमेटिकली बट देन यु विल ह्याभ टु रिफ्रेश द पेज सो त्यस्तो चीजले चाहिँ पनि लिमिट गर्छ द डिसिजन्स द टेक्नोलोजिकल डिसिजन्स द्याट वी टेक हैन र त्यो सफ्टवेयर डेभलपमेन्ट टुल्सहरुले नै लिमिट गर्न सक्छ के हामीहरुलाई अनि अर्को भनेको चाहिँ कम्प्याटिबिलिटी इश्यूज हैन सो कम्प्याटिबिलिटी भने चाहिँ के हो भने दुईटाको बीचको कम्प्याटिबलनेस हैन भनेको चाहिँ दुईटा जस्तो कि मान्छेहरुको कुरा गर्ने हो भने इफ somebody speaks only Chinese and if somebody speaks only English उनीहरु दुई जनाले एकअर्काले बोलेको बुझ्दैन नि हैन सो तिनीहरुको ल्याङ्ग्वेज कम्प्याटिबल भएन राइट or in case of technology के हुन सक्छ भने जस्तो अहिले अब सबै फोनहरुमा चाहिँ USB 3.0 छैन or USB-C भन्छ त्यसलाई सो USB-C छ बट देन जसकोमा चाहिँ यो माइक्रो USB छ सो त्यो चार्जर कम्प्याटिबल भएन के दुईटाको बीचमा हैन अब ई-कमर्सको केसमा चाहिँ कस्तो हुन्छ भने इफ द सर्भर इज अलिकति पुरानो एन्ड आवर सिस्टम इज नयाँ भने हामीहरुको चाहिँ त्यो जस्तो डेटाबेसहरु कनेक्ट गर्न नमिल्ने हुन सक्छ के सो त्यहाँनिर कम्प्याटिबिलिटी इश्यूजहरु आयो हैन एन्ड जस्तो एडभान्स हुँदै जान्छ नि त जस्तो आज चाहिँ कस्तो छ भने देयर इज नो सपोर्ट फर विन्डोज एक्सपी हैन सो विन्डोज एक्सपी को सपोर्ट चाहिँ इट एन्डेड लाइक 2-3 इयर्स अगो हैन सो इफ हाम्रो सर्भर चाहिँ इट्स रनिङ विन्डोज सर्भर एक्सपी or whatever it is called त्यहाँनिर चाहिँ पुरानो सफ्टवेयरहरु भएको हुन सक्छ जसले चाहिँ नयाँ चीजहरुलाई सपोर्ट नगर्न सक्छ हैन सो दैट इज also an issue when it comes to e-commerce अनि अर्को भनेको चाहिँ सर्भर्सहरु अलिकति एक्सपेन्सिभ पनि हुन्छ किनभने it needs a lot of RAM हैन it needs to run 24 hours अनि त्यसपछि डिफरेन्ट अरु कस्टहरु पनि हुन सक्छ जस्तो कि फर एक्जाम्पल हैन if a lot of people are coming to our website हैन
then we'll need to have a powerful server in order to serve them. जस्तो कि अहिले अस्ति के भएको थियो भने अर्थक्वेकको चाहिँ एउटा अर्थक्वेकको डेटा दिने साइट थियो, सो कहाँनिर अर्थक्वेक गयो भनेर डेटा दिने साइट थियो. बट देन वाट ह्यापेन्ड इज अर्थक्वेक गयो होइन. आफ्टर अर्थक्वेक गएपछि अब सबैजना एकैचोटि आयो कि त्यो वेबसाइटमा कि कति रेक्टरको गयो, कहाँ गयो होइन भनेर हेर्नुलाई सबैजना आयो. अब त्यहाँनिर प्रब्लम के भयो भने अरू बेला त मान्छेहरू आउँदैन थियो, त्यही भएर उनीहरूले सर्टेन थोरै क्यापेसिटीको सर्भर राखेको थियो. सबैजना एकैचोटि आइदिएपछि अब साइटै क्रास भयो क्या, किनभने इट कुड नट सर्भ एभ्री वान नि त. इट्स लाइक अ रेस्टुरेन्ट होइन. जस्तो हाम्रो रेस्टुरेन्टमा चाहिँ 10जना मात्रै बस्न मिल्ने ठाउँ छ, बट देन एक दिन चाहिँ अब 100जना आयो भने त अब रेस्टुरेन्ट क्रास भइहाल्यो होइन, किनभने त्यहाँ त अब नाइदर क्यान बी सर्भ नर क्यान एनीबडी सिट डाउन होइन. त्यहाँनिर त अब भद्रगोल भिड भइहाल्यो होइन. सो वेब सर्भरको केसमा चाहिँ इ कमर्सको केसमा मोस्टली के हुन्छ भने नट एभ्री वान इज अ बायर होइन, सबैजना आएर किन्छ भन्ने छैन. एन्ड देन एभ्री टाइम हामीहरूको वेबसाइटमा चाहिँ त्यति नै फ्लो अफ अडियन्स हुन्छ भन्ने पनि छैन. एन्ड देन वेन द फ्लो अफ अडियन्स इज हाई, त्यहाँनिर हाम्रो कस्टहरू पनि त्यसरी नै इन्क्रिज हुनसक्छ इफ वी आर युजिङ स्केलेबल खालको सर्भर. स्केलेबल भनेको चाहिँ इट एक्सपान्ड्स एज द युजर्स कम इन क्या. जस्तो अहिले हामीले चाहिँ 1 GB ऱ्यामको मात्रै राखेको छ सर्भर भने चाहिँ वेन द युजर्स कम, धेरैजना मान्छेहरू आयो भने चाहिँ त्यो आफै स्केल भएर 2 GB 4 GB त्यसले चाहिँ आफै एलोकेट गर्न थाल्छ. सो त्यो केसमा हाम्रो बिल पनि एक्स्ट्रा हुने भयो नि त. सो द्याट इज अल्सो वान अफ द टेक्नोलोजिकल लिमिटेसन्स अफ इ कमर्स होइन. र अर्को भनेको चाहिँ युजरको एन्डमा पनि इन्टरनेट नहुनसक्छ क्या. जस्तो कहिले काहीँ यस्तो पनि भइरहेको हुन्छ नि, वाइफाई चाहिँ छ तर इन्टरनेट चाहिँ छैन राइट. सो त्यस्तो केसहरू धेरै आउन सक्छ क्या युजरहरूको एन्डमा, इभन हाम्रो सर्भरको केसमा पनि. बट देन सिन्स सर्भरहरूमा चाहिँ के गर्छ भने जस्तो थापाथलीमा एउटा डाटा हब भन्ने सर्भर छ क्या. सो हामीहरूले चाहिँ त्यहाँनिर सर्भर लिनुहुन्छ. सो उनीहरूले चाहिँ 2-3वटाको इन्टरनेट राख्छ क्या. वर्ल्ड लिङ्कको पनि राखेको हुन्छ, सुबिसीको पनि राखेको हुन्छ, एन्ड बायोनेट एन्ड वाट एभर देयर इज होइन, 4-5वटा इन्टरनेट चाहिँ कनेक्ट गरेर हुन्छ. सो द्याट एउटा डाउन भयो भने पनि अर्को चाहिँ उनीहरूले रन गर्न सक्छ क्या. किनभने इन्टरनेट त डाउन हुने चान्सेस छ नि त हामीहरूकोमा. अब इट्स डेभलपिङ नेसन, त्यहाँनिर चाहिँ कतै बाटो बनाइरहेको हुनसक्छ, कतै हुन्छ नि सडक विभागले आएर खनिदिन सक्छ, तपाईँको अप्टिकल फाइबर भाँचिन सक्छ होइन. एन्ड त्यो बाहेक त अब लोड सेडिङदेखि लिएर अरू कुराहरू त छँदैछ. सो इन्टरनेट एक्सेसिबिलिटी इज अ बिग इस्यु फर इ कमर्स बिजनेसेस. अब त्यसलाई सल्भ गर्न चाहिँ सिन्स इन्टरनेट इज भेरी इम्पोर्टेन्ट फर द कम्पनीज द्याट आर अन द इन्टरनेट होइन. जस्तो गुगललाई त इन्टरनेट डाउन भयो भने त घाटा हो नि त. सो दे वर्क अन प्रोजेक्ट्स जहाँनिर चाहिँ दे इनेबल पिपल टु हेभ इन्टरनेट एक्सेस अर एन अल्टरनेटिभ सोर्स होइन, अल्टरनेटिभ कनेक्टिभिटी चाहिँ उनीहरूले प्रोभाइड गर्नको लागि डिफ्रेन्ट प्रोजेक्ट्सहरू रन गरेछ. सो दे विल टेक अ लुक एट फ्यु इनोभेटिभ वान्स होइन. सो दिस इज द लुन प्रोजेक्ट बाई गुगल. लुन Sometimes everyone isn't really everyone. Like when people say everyone's on the internet, because the truth is, for each person that can get online, there are 2 that can't. And when you look closer, that everyone looks even less like everyone. In some places, it's more like 1 in 1,000. In others, it's 1 in 10,000. And in some places, no one's online at all. But what if there was a way to light up the entire globe and finally make all the world's information accessible to all of the world's people? Well, even though today 1 in 3 kids can't get to a real secondary school, everyone could have secondary school come to them. In places where there aren't enough doctors, everyone could be helped by doctors in other places. Farmers everywhere could start using better weather data, so everyone could enjoy a bigger harvest. And because small businesses that are on the internet grow twice as fast, everyone could create new opportunities for everyone. But how do we bring affordable internet to everyone? Maybe finding an answer starts with looking somewhere new, like up, and trying something different, like balloons. Yep, that's right, balloons. Because it turns out that if you use balloons,
It's faster and easier and cheaper to give everyone the internet than it is to give some people the internet. That's why we're giving it a try, and why there's hope that someday soon, everyone really will mean everyone. सो यो लोन प्रोजेक्टको चाहिँ आइडिया के हो भने त्यो बलुनमा चाहिँ उनीहरूले इट्स लाइक एउटा राउटर जस्तो चाहिँ झुन्डाएर उडाइदिन्छ होइन एन्ड देन त्यो चाहिँ इट विल ब्रोडकास्ट कनेक्सन फ्रम त्यो स्काई टु एभ्रीबडी इन द्याट कभरेज यस दिस इज लाइक एकदम पुरानै भिडियो हो यो and then it's running, but then यतातिर आइपुगिसकेको छैन मोस्टली इन अफ्रिका एन्ड अदर कन्ट्रिज उनीहरूले पाइलट प्रोजेक्टहरू चाहिँ रन गरिरहेको छ सो दिस इज बिकज उनीहरूलाई दे निड द पिपल टु युज द इन्टरनेट होइन ओके सो दिस इज द लुन प्रोजेक्ट एन्ड देन सिमिलर अर्को प्रोजेक्ट चाहिँ फेसबुकले रन गरेको थियो एन्ड इट्स कल्ड अकिला होइन सो अकिला भनेको it's a plane होइन but then it's अहिले चाहिँ अब यो project has been scrapped like 2018 मा but then this is a really cool idea. Earlier this year, Facebook's audacious stratospheric solar-powered internet beaming drone, Aquila, flew for the first time. But it's not delivering cat videos just yet. Facebook still needs a way of connecting the drone to the internet. So, company engineers in Southern California are working to build new forms of communication using more conventional planes. We are testing an airborne communication technology that can enable up to 20 gigabits per second to the ground and 20 gigabits per second up. That's 400 times faster than most home internet connections. 20 gigabits per second is equivalent to about 1,000 4K streams, live streams going on simultaneously. It's the sort of bandwidth that could deliver the internet across dozens of miles to a flying Aquila. Then the drone could beam the signal straight down to areas that aren't already online. We are developing technologies that extends that connectivity out to the rural areas. This has never been done before. So Tawari and his team are building an entirely new kind of communications technology. So putting a high-capacity, long-range communication payload on a solar-powered UAV is a very unique technical challenge. Tawari and his team are attaching a gimbal-stabilized antenna to the belly of this Cessna. At the heart of this setup is an old but suddenly resurgent communications frequency called millimeter wave. The amount of bandwidth that is available in some of these millimeter wave bands make it possible to create very high capacity and multiple tens of gigabits per second data rates over these wireless communication links. Once aloft, they track the plane from the roof of their Southern California offices. Oh, we got locked. We got locked. This one. One of Facebook's challenges is building a system robust enough to not only stay aloft, but also deliver the sort of bandwidth an entire community on the ground might need. That will mean multiple drones all connected together. The ground station has to communicate to the air station in upwards of 30 gigabits per second, 40 gigabits per second over a range of 30 to 40 kilometers. Once it gets to the UAV, the two UAVs could have a separation of up to 100 to 300 kilometers. We are developing free space optics links that could interconnect these Aquilas that are flying at that high altitude for data rates exceeding 50 gigabits per second. Facebook isn't the only company interested in airborne internet. Google and Airbus have both dabbled with their own high-altitude communication systems. But Facebook sees Aquila as more than just eyes in the sky or broadband for the rural masses. It can also become a critical tool in a disaster. The company plans to make the technology open source, so anyone from a telecom to a disaster response organization could deploy it.
Imagine a hurricane comes through and wipes out the infrastructure. You could set up and deploy a solar-powered UAV within hours, and everyone can use the connectivity services to tell their friends and family all around the world that they're okay. That's a nod to Facebook's Safety Check system, an online tool that is changing the way we deal with disaster response. The rub is that Facebook is still years away from building a version of Aquila that can be deployed in the real world. Subsequent generations of this technology will focus on reducing the DC power consumption and the mass and the drag. But when Aquila finally takes to the skies, it could forever change the way we communicate, not only in the developing world, but during the most trying times. So Facebook, Google, and then even Amazon, and this beside Tesla, if you're interested, it's called Starlink. There are many different projects coming up for connectivity. But the next billion, so there is almost more than a billion people that are not connected to the internet. Let's see how many people don't have internet. So there are many people that don't have internet, and then उनीहरूलाई चाहिँ trying to bring them up because the more the merrier, जति धेरै मान्छे भयो त्यति रमाइलो हुन्छ. So Amazonले चाहिँ recently Sidewalk भन्ने project update Sidewalk भन्ने project announce गरेछ. So Sidewalk चाहिँ will not look this video, right? This is from a news channel, so time पनि हान्छ 9:30 भइसक्यो. So Amazon Sidewalk चाहिँ it's a project जहाँनिर चाहिँ the idea is that जुन सबै अब खासमा भन्ने the Wi-Fi is everywhere almost अहिले त हैन सिटीहरुमा चाहिँ त्यसको घरमा पनि छ उसको घरमा पनि छ, but then the problem is that हामीसँग पासवर्ड छैन, राइट? हामीसँग पासवर्ड नभएको हुनाले चाहिँ हामीले एउटा सर्टेन रेन्जसम्म मात्र वाइफाई टिप्न सकिन्छ हैन. त्योभन्दा उता गएपछि चाहिँ इट्स अल अननोन वाइफाईहरु. सो साइडवकको आइडिया चाहिँ के हो भने व्हाट इफ सबैकोबाट चाहिँ थोरै थोरै चाहिँ हामीले यदि लियो भने यु विल नट गेट कनेक्सन कि त्यो एभ्री जे पनि फेसबुक पनि चलाउने युट्युब पनि हेर्ने त्यस्तो त हुँदैन. But then you'll have certain amount of connectivity so that you are able to access crucial information. जस्तै कि if you have घरमा चाहिँ security camera छ भने if the security camera is triggered भनेको त्यहाँ केही मुभमेन्ट भयो कोही आको चाहिँ क्यामेराले थाहा पायो भने चाहिँ तपाईलाई अलर्ट चाहिँ आओस् के हैन. सो इट्स अ लो पावर लो ब्यान्डविड्थ कनेक्सन जुन चाहिँ विल बी युज्ड थ्रुआउट द नेटवर्क. सो तपाईँ जहाँ भए पनि इफ देयर इज अ वाइफाई त्यहाँबाट चाहिँ तपाईले थोरै वाइफाई चाहिँ युज गर्न सक्नु एज इन थोरै ब्यान्डविड्थ चाहिँ त्यो इमर्जेन्सी केसेसहरु र सर्टेन सर्भिसेसहरुको लागि युज गर्न मिल्छ. सो द्याट्स Amazon Sidewalk. So it's not essentially a new network, but then it is being able to use the existing network to your advantage. अनि त्यसपछि अर्को limitations भनेको चाहिँ when we are serving a large number of people, हाम्रो e-commerce website ले चाहिँ if we are serving retail मा a large number of people, then will require a warehouse that is automated, किनभने मान्छेले त्यो ह्यान्डलै गर्न सक्दैन क्या if that many number of people start ordering stuff, किनभने त्यहाँनिर चाहिँ धेरै खालको स्टफहरु अर्डर हुन्छ नि त एउटै e-commerce वेबसाइटबाट, and then it will be a whole mess. अनि त्यही भएर चाहिँ डेभलपिङ नेसनहरुले चाहिँ they are using automated warehouse जहाँनिर चाहिँ रोबोटहरुले चाहिँ प्रडक्टहरु जुन हामीले हेरेको थियो नि अस्ति what you order versus what you get. So that is a problem that's everywhere, किनभने धेरै अर्डर भएपछि त्यहाँनिर त्यो अर्डर मिसम्याच हुने अर्डर मिसप्लेस हुने उसको अर्डर उसलाई पर्ने त्यस्तो त भइरहन्छ. सो त्यसलाई सकेसम्म ह्युमन एररहरु मिनिमाइज गर्नको लागि चाहिँ यस्तो किसिमको automated warehouse युज गर्छ के. सो दिस इज क्वाइट इन्ट्रेस्टिङ सो यो चाहिँ हेरौँ है त. Hi everyone, today we have come to X Frontier, which is Japan's state-of-the-art warehouse for e-commerce businesses. It's owned by Sagawa Group, which is one of the leading logistics companies in Japan.
By deploying a fleet of automated robots, this facility aims to pioneer a more cost-effective and sustainable future for the delivery industry. So we're going to go inside now and check it out. X-Frontier has been designed as Sagawa's flagship warehouse in Tokyo. Dubbed as a super hub, it's certainly an impressive undertaking. Although they did begin operations here recently, a project of this size must be developed in stages, and many areas are still under construction. With a footprint of over 74,000 square meters, the facility is around 4 times larger than Tokyo Dome. On the roof, there's even enough room to store 300 delivery trucks. To learn more about how X-Frontier operates, we were able to talk to one of the main executives of Sagawa Global Logistics, Head of EC Logistics Tokyo, Mr. Horio. 佐川の中の、複数の、運送事業者が、全て集約されているという状況です。ですので、我々こう荷物を作る、ロジスティクスの部分と、それを配達する、佐川急便、そして、海外で輸出していく SGH グローバルジャパンと一つの倉庫の中に配送の機能が詰まっている状態ですので、圧倒的にですね、他社さんに比べれば配送のリードタイム、こちらが早くなるというふうに考えています。まず一つは今こちらに見えるラックをそのまま人のところまで運んでくるという技術になります。こちらをですね、下床面のですね、QR コードをロボットが読み込みながら、ラックを持ち上げて人のところまで運んでくるという技術になっていまして、従来ですと人が物に向かって歩いていく。で、その物を掴んだら次の物のところにまた歩いていくっていうような形で業務を行うんですけれども、逆の発想でですね、物が人のところに寄ってくる。という形になっていることから、もう一つがですね、オートストアという機械でして、こちらのイブという機械が倉庫の奥から手前っていう前後の搬送をするのに対して、オートという機械は蔵と蔵をまたぐ横の搬送を人の代わりにやっていくと。で、その先にはコンベヤーもありますので、ほとんどその物を移動させるっていうために人が動くっていうことがほぼほぼないような設計になっています。で、最後に自動梱包機のところについては、一番ですね、労力のかかる作業になっていますので、この労力の部分を機械に機械でやることで、精進化されたオペレーションが構築できるというところが特徴ですね。はい。As Mr. Horio describes, the many steps required to process a package for delivery has been greatly simplified, thanks to the incredible efficiency of this automated facility. Also, after hearing many horror stories of people working in dispatch centers, it was very positive to see how all these systems at X-Frontier drastically reduce the required manpower to achieve the same output. 大体4500坪ぐらいこのプラットフォームあるんですけれども、最低でも100名ぐらい使うような倉庫になっています。50人ぐらいで運営ができるという設計になっています。やはり1日にですね、3万歩、4万歩っていう歩をしていた方々が、半分以下ぐらい減りますので、疲労感もそうですし、スピード感も速くなりますので、だいぶ楽になっていると思います。実際ですね、初めて来た派遣さんですとか、外国籍の方なんかでも、冒頭30分ぐらい説明してれば、簡単な、画面の操作と、スキャナーの操作だけで作業ができますので、すごくやっぱり簡単で、やっぱり楽だっていうところはありますね。そういう意味では作業者さんもストレスもないですし、楽なのでエンゲージメントも高いというところはあるかと思います。If you enjoyed this video, then please give it a like and subscribe to Japan Pro for new videos every single week. Thanks for watching. Sai thế.
So not just human errors लाई minimize गर्ने मात्रै हैन कि ह्युमनहरुलाई मोनोटोनस कामबाट बचाउने काम पनि गर्दै रहेछ कि यसले भन्नाले as a human being हामीहरु easily bored हुन्छौं when it comes to doing the same thing over and over हैन in fact crazy नै हुन बिर्दैन हैन if you have to हुन्छ नि दिनभर टेप टाँसै गर्नु पर्यो भने हैन साइको भइहाल्छ so यस्तो चीजहरुलाई मसिनहरुलाई लगायो भने ह्युमनको इन्टेलेक्चुअल क्यापेबिलिटी इज बेटर देन हुन्छ नि टेप लाउँदै बस्ने भन्दा अरु केही काम गरे भने बेसी काम लाग्ला नि हैन फर ह्युम्यानिटी एज वेल सो त्यो सेन्समा चाहिँ इट मेक्स सेन्स टु युज अटोमेटेड वेयरहाउसेस हैन अर्डर फुलफिलमेन्टको लागि र अर्को कुरा भनेको चाहिँ एज यु मस्ट हेभ नोटिस्ड यो भिडियोमा उसले के भनेको थियो भने वी सर्भ अल ओभर जापान एन्ड इभन वर्ल्ड वाइड भने नि त हैन सो व्हेन वी आर रनिङ एन ई-कमर्स इट्स नट जस्ट अबाउट हुन्छ नि यहाँ मात्रै अर भन्छ नि जस्तो हाम्रो ई-कमर्सहरु छ नि काठमाडौँको रिङ रोड भित्र मात्रै हैन कि बिकज इट्स अन द इन्टरनेट everybody from any part of the world can actually view your website त्यहाँबाट अर्डर गर्न मिल्छ नि त लाइक एनीबडी हैन सो त्यो पोसिबिलिटी चाहिँ हामीले एक्सप्लोर गर्न मिल्छ क्या when we have e-commerce हामीले चाहिँ we can serve to the people around the world के so that's the technological limitations हरु हैन for e-commerce अनि अर्को नन टेक्नोलोजिकल लिमिटेशन्स हरु पनि हुन्छ सो फर्स्ट थिङ इज मान्छेहरुले चाहिँ कतिको ट्रस्ट गर्छ त राइट किनभने अघि नै हामीले भने जस्तै इफ हामीहरुको चाहिँ प्रपर अर्डर फुलफिलमेन्ट हैन हामीले एउटा चीज अर्डर गर्यो अर्को एउटा चीज आयो अर चाहिँ पैसा तिर्यो सामान नै आएन त्यस्तो भयो भने त हाम्रो ट्रस्ट पनि घट्दै जान्छ नि त हैन कस्टमरहरुको अनि हामीले अरूलाई पनि भन्छ ए काम छैन यो त भनेर हैन सो द्याट इज एन इश्यू अनि त्यसपछि यो चाहिँ के हो भने एडहरुले पनि कहिलेकाहीँ चाहिँ एनोय गरिदिन्छ के मान्छेलाई किनभने आफूले मेसेन्जरमा कोसँग कुरा गरेर हुन्छ हैन एन्ड देन त्यही कुरा चाहिँ एडमा आइदिँदाखेरि हुन्छ नि ट्रस्टको इश्यू भने प्राइभेसी मेरो के भयो त प्राइभेट हैन इफ आई एम थिङ्किङ कि च्याट त प्राइभेट हुन्छ जस्तो लाग्छ बट त्यहाँ एड आइरहेछ भनेर द्याट्स नट प्राइभेट भन्ने कुरा अब इनफ्याक्ट सम पिपल हेभ इभन बिन रिपोर्टिङ कि उनीहरूले चाहिँ हुन्छ नि दे हेभ नट अनलाइन कहीँ पनि यो मेन्सन गरेको छैन बट देन दे आर जस्ट टकिङ टु समबडी हैन लाइक अफलाइन तर फोन चाहिँ साइडमा थियो सो मेबी द फोन इज लिसनिङ भन्ने कुराहरू पनि धेरैजनाले गरेको थियो क्या कि चाहिँ खासमा के भएको थियो भनेको थियो भने क्याट फुड चाहिँ चाहिएको थियो भनेर उसले कुरा गरे रहेछ एन्ड देन एड आएछ कि क्याट फुडको एन्ड देन सो दे गट हुन्छ नि कसरी यसले थाहा पायो भने जस्तो राइट बट देन डजन्ट रियली हेभ टु बी लाइक द्याट एकचोटि चाहिँ के भएको थियो एउटा इक्जाम्पलमा भने कुन स्टोर टार्गेट हो कि सो टार्गेट इज लाइक हामीहरूको भाटभेटिनी भने जस्तै सो त्यो डिपार्टमेन्ट स्टोरले चाहिँ एकजनालाई चाहिँ प्रेग्नेन्सीको चाहिँ मदरहुडको लागि चाहिने चिजहरू चाहिँ रिकमेन्ड गरिरहेको थियो अनि इनफ्याक्ट पठाए नै पनि कि सो अनि उसको घरमा चाहिँ अब हुन्छ नि उसको फादर बिसाएर तिमी चाहिँ मेरो छोरीलाई यस्तो पठाउने भनेर चाहिँ त्यो कम्पनीलाई गाली गर्यो होइन बट देन खासमा चाहिँ त्यो ऊ चाहिँ प्रेग्नेन्ट हुन लागेको रहेछ क्या सो हाउ द कम्पनी फाउन्ड आउट इज उनीहरूको चाहिँ जुन डेटा एनालिसिस छ नि होइन त्योबाट चाहिँ उनीहरूले उसले किन्ने गरेको हुन्छ नि आइसक्रिमहरू एन्ड देन वाट एभर एज दे वेन्ट थ्रु होइन सो त्यो डेटाबाट चाहिँ उनीहरूले प्रेडिक्सन गरेको रहेछ क्या सो इट्स नट कि उनीहरूले प्राइभेसी अर उनीहरूले चाहिँ जिस्काएको होइन कि उनीहरूले चाहिँ प्रेडिक्सन जुन एआईहरू युज गरेर चाहिँ उनीहरूले बिहेभियर एनालिसिस गरेर चाहिँ त्यसरी थाहा पाएको रहेछ क्या सो त्यस्तो पनि हुनसक्छ सो नेसेसरीली इट डजन्ट मिन कि प्राइभेसी नै तपाईँको चाहिँ गर्नुपर्छ भन्ने छैन प्रेडिक्सन्सहरू पनि हुनसक्छ राइट बट देन कस्टमरलाई त जहिले पनि यो कुराको चाहिँ इस्यु भइ नै हाल्छ र अब ल्याक अफ ट्रस्ट भइहाल्यो होइन इन्टरनेटमा देखेको कुराहरू हाउ रियल इज इट भन्ने कुरा हो नि त किनभने जसले जे पनि पोस्ट गर्न पाएको छ सो हाम्रो बजारमा पनि तल चाहिँ वार्निङ दिइरहेको हुन्छ क्या कि तपाईँहरूको इट्स अन यर ओन रिस्क होइन हामीहरूले राखेको पनि होइन यो अरूले नै राख्यो हो हामीले प्लेटफर्म मात्रै बनाइदियो हो भन्ने कुरा गर्छ इभन दराजले पनि त्यस्तो कुराहरू गर्छ होइन हामी त अर्डर सेलरले जे दिन्छ हामीले त्यो डेलिभर मात्रै गर्ने हामी त प्याकेट खोलेर पनि हेर्दैन त्यस्तो भन्छ नि त सो बट देन एट द एन्ड अफ द डे कस्टमरलाई त ट्रस्ट इस्युज हुन सक्छ होइन सो इट्स वान अफ द फ्याक्टर्स अनि अर्को भनेको चाहिँ त्यो चेन्ज के कि हामीहरू त युज टु भइसकेका हुन्छ नि त वी आर अलरेडी युज टु डुइङ स्टफ देन सपिङ त आजको कुरा होइन नि त इट्स बिन लाइक फर एभर होइन ट्रेडिङ कमर्स भन्ने कुरा त उहिले जस्तो मुना मदनमा पनि के अरे नुन किन्न चाहिँ गएको हुन्छ नि त मदन होइन उता टिबेटतिर लासामा होइन सो इट्स बिन सिन्स फर एभर बट देन आजको दिनमा चाहिँ एकैचोटि आएर चाहिँ फोनबाट अर्डर गर्ने अथवा चाहिँ त्यो विश्वासै हुँदैन क्या जस्तो मैले यहाँ घरमा पनि बत्तीको बिल तिरेँ भन्दाखेरि ल साँच्ची हो र खोइ त अनि रिसिप्ट खोइ अर हुन्छ नि पहिला त कार्डमा लेख्थेँ क्या बत्तीको बिल चाहिँ लगेर तपाईँले
कार्ड दिएपछि त्यो कार्डमा चाहिँ यतिसम्म तिर्यो भनेर साइन गरिदिन्थ्यो क्या त्यो मान्छेले सो भेरी स्याड थिङ होइन अब हुन्छ नि जस्तो अब बिल बुक रिन्युको अब अनलाइन आउँदैछ भन्दैछ होइन अब ट्राफिकलाई के देखाउने फेरि बिल बुकमा त छाप लाउनु पर्ने थियो भन्ने चिजहरू चाहिँ त्यो चेन्जसँग चाहिँ अलिकति युज टु हुनलाई टाइम लाग्न सक्छ मान्छेहरूलाई अनि अर्को भनेको चाहिँ लिगल इस्युजहरू पनि हो क्या जस्तो कि अस्ति हामीले पठाएको कुरा गऱ्यौँ नि सो पठाएको र ट्याक्सी ड्राइभरहरू बिचमा जुन लफडा भइरहेको थियो अनि एन्ड देन ट्याक्सी ड्राइभरहरूको चाहिँ दे ह्याड अ लिगल ब्याक भ्यू पनि थियो क्या उनीहरूको चाहिँ किनभने चाहिँ उनीहरूले चाहिँ वेन दे रेजिस्टर त्यो ट्याक्सी उनीहरूको त ब्ल्याक नम्बर प्लेट हुन्छ एन्ड देन उनीहरूले त्यही अनुसारको ट्याक्सहरू तिरेको हुन्छ सो त्यो बाइकले त गरेको छैन नि भन्ने उनीहरूले कुरा गर्दै थियो एन्ड देन कालो नम्बर प्लेटको त बाइक पनि हुँदैन नि होइन सो त्यो सेन्समा चाहिँ इ कमर्सहरूलाई लिगल इस्युजहरू पनि हुनसक्छ क्या अस्ति हामीले दिएको इक्जाम्पलमा के थियो भने त्यो अनलाइन चाहिँ औषधिहरू चाहिँ बेच्ने कि नबेच्ने भन्ने कुरा अहिले इस्यु भइरहेको छ होइन अब नबेच्दाखेरि प्रब्लम यो छ कि लोकल स्टोरमा नहुनसक्छ सर्टेन औषधिहरू होइन सर्टेन औषधिहरू मगाउनु पनि हुनसक्छ एन्ड देन लकडाउनमा त हामी निस्किन पाइरहेको छैन सो कुरा चाहिँ के भने यो पोलिसी र लिगल कुराहरू चाहिँ देयर अलवेज अ स्टेप बिहाइन्ड के किनभने इनोभेसन भनेको इट्स अलवेज डुइङ द न्यू थिङ होइन कसैले नगरेको कुरा गर्नु छ भने त्यहाँनिर त अब रुल्सहरू त सर्टेन बनेकै हुँदैन किनभने तिनीहरूलाई थाहै छैन नि होइन उनीहरू आफ्नै फिल्डमा छ हामीहरू आइटीको मान्छेहरू आफ्नै फिल्डमा छ आइटीले अब एउटा के नयाँ कुरा सोच्ला जुन चाहिँ उनीहरूले अब रियलाइजै गरेको नहुन सक्छ होइन सो लिगल र पोलिसी इस्युजहरू पनि हुन्छ when it comes to e-commerce अनि त्यस पछाडि मिस्टर बिन के अरे त्यस पछाडि अर्को भनेको चाहिँ कस्ट र बेनिफिटहरू मेजर गर्नलाई चाहिँ गाह्रो भइरहेको हुन्छ कि e-commerceलाई भनेको जुन आफ्नो एडभर्टाइजिङहरू छ नि जस्तो कि हामीहरूको केसमा के भएको थियो भने हामीहरूले चाहिँ एडहरू रन गरिरहेको थियो एन्ड देन हामीहरूले एड रन गर्न स्टप गर्यो होइन बट देन आफ्टर 3 months एकजनाले हामीलाई कन्ट्याक्ट गर्यो क्या एन्ड देन वाट ह्यापन्स इज हामीहरूले चाहिँ सधैँ सोध्छौँ क्या तपाईँले हाउ डिड यु नो अबाउट अस भनेर होइन सो उसले चाहिँ के भन्यो भने हामीले त अब एड रोकिरहेको थियो होइन सो इट वाज भेरी सरप्राइजिङ कि कोही मान्छेले हामीलाई कन्ट्याक्ट गर्यो भनेर हामी नै ल कहाँबाट थाहा पायो अहिले भन्ने भयो नि त सो वी आस्क्ड हिम उसले चाहिँ के भन्यो भने 3 months अगो मैले चाहिँ त्यो एड देखेको थिएँ एन्ड देन आई टुक अ स्क्रिनसट भनेर भने क्या सो उसले चाहिँ हाम्रो एडको चाहिँ स्क्रिनसट लिएर बसेर रहेछ एन्ड देन आफ्टर 3 months उसले चाहिँ हामीलाई फोन गर्यो क्या अब हामीले 3 महिना अगाडिको हाम्रो रिपोर्ट हेर्दाखेरि त त्यो स्क्रिनसट देखाएन हाम्रो रिपोर्टमा होइन सो वी थट कि मेबी अब जस्तो ऊ त हाम्रो रेकर्डमै देखिएन क्या त्यतिखेर सो मेजर गर्न सकिएन त्यतिखेर होइन बट देन नाउ केम ब्याक भनेको मतलब त वी ह्याड रिच टिम उसलाई इम्प्याक्ट गरेछ आवर एडभर्टाइजिङ वाज एक्चुली वर्किङ भन्ने कुरा भयो सो यस्तो यस्तो चिजहरू चाहिँ मेजर गर्नु कहिले अप्ठ्यारो हुनसक्छ एन्ड देन त्यसले चाहिँ रङ रिजल्ट्सहरू दिन सक्छ क्या होइन र अर्को भनेको चाहिँ अब कस्टमर्सहरू नै पनि नहुन सक्छ कि हाम्रो वेबसाइटमा जस्तो हामीले e-commerce चाहिँ खोल्यो बट देन कसैलाई थाहा छैन अर कसैले हाम्रो वेबसाइटमा आउँदै आएन अर आए पनि किनेन बिकज त्यो अघि नै कुरा गरेको कुराहरू जुन छ नि जस्तो ट्रस्टको कुराहरू अनि त्यस पछाडि चेन्जसँग रिलक्टेन्ट हुने कुराहरू होइन यी चिजहरूले चाहिँ कस्टमर्सहरू नआइरहेको हुनसक्छ र अर्को इस्यु भनेको चाहिँ सप्लाई चेन इस्युज क्या सप्लाई चेन भनेको चाहिँ अब e-commerce बिजनेसले त जेनरली कतिपय e-commerceले आफ्नो स्टोर मात्रै खोलेको हुन्छ प्रडक्ट त आफ्नो हुँदैन नि त हामीले त अरूबाट ल्याएर बेच्ने हुन्छ सो त्यसले नै दिएन भने पनि हामीहरूकोमा प्रब्लम हुन्छ नि त होइन हामीसँग सप्लाई नै नभएपछि त कसरी प्रडक्ट राख्ने जस्तो के हुन्छ भने e-commerceमा चाहिँ फोटो मात्रै राख्ने हो नि त इट्स नट लाइक रियल प्रडक्ट नै राख्नुपर्छ भन्ने छैन नि त होइन सो फोटो राखेपछि त्यो फोटो मात्रै हुनसक्छ क्या हाम्रो हुन्छ नि स्टोरमा चाहिँ नहुनसक्छ क्या जस्तो वेन इट कम्स टु रियल स्टोर जस्तो भाटबटिनीमा इफ त्यो आयलमा त्यो पर्टिकुलर चिप्स छैन भने त्यहाँ छैन नि होइन बट देन यतापट्टि e-commerceमा चाहिँ हाम्रो इन्भेन्ट्रीहरू अपडेट नभएको भएर साइटमा चाहिँ फोटो छ बट देन रियलमा चाहिँ प्रडक्ट छैन होइन अर्डर चाहिँ गर्न मिल्छ तर सप्लायरसँग छैन त्यस्तो हुनसक्छ राइट सो द्याट्स another non-technical issues for e-commerce. So this is the limitations and barriers of e-commerce. The social networks say it's a bigger topic, जुन चाहिँ अब अहिलेको 15 minutes मा हामी भ्याउँदैन, but then let's try to cover a little of it and then so social network भनेको चाहिँ it's यो सब जुन हाम्रो ट्रेडिसनल कुराहरू थियो नि तिनीहरूलाई नै इन्टरनेटमा लिएर आएको जस्तो भयो कि होइन जस्तो लिङ्क्डइन यो दिस इज अल कन्ट्याक्ट्स होइन बिजनेस कन्ट्याक्ट्सहरू रेडिटमा यस्तो भयो पिन्ट्रेस्टमा आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू पिन गरिरहेछ युट्युब चाहिँ झ्यालबाट बाहिर हेर्ने थिएँ होइन
टम्बरमा डिफ्रेन्ट सोर्सेसहरूबाट काटेर राख्ने. फेसबुक इज अल अबाउट फ्रेन्ड्स एन्ड कन्ट्याक्ट्स. ट्विटरमा चाहिँ पोस्टिट नोट्सहरू राखेर. वर्डप्रेस इज ब्लगिङ होइन. इमेजुर भनेको फोटोहरू स्टोर गर्ने ठाउँ भयो. इन्स्टाग्राम इज फर फ्यामिलीज. फ्यामिलीज होइन. इन्स्टाग्राम पनि फोटो चाहिँ भइहाल्यो. फोर स्क्वायर इज प्लेसेसहरू त्यस्तोहरू होइन. सो दिस इज द सोसल नेटवर्क. सोसल नेटवर्क भनेर चाहिँ के भने इट इज a group of social entities or actors that interact with one another भनेको generally चाहिँ social network भनेको चाहिँ it is a group of people or organizations होइन that share same interest. So interest as in जस्तो फेसबुकमा चाहिँ कस्तो हुन्छ भने everybody is sharing stuffs होइन. So उनीहरूको interest चाहिँ would be to share stuffs. युट्युबमा would be to share videos होइन. अनि रेडिटमा to share opinions भने जस्तै. So there are different social networks जहाँनिर चाहिँ people hang out to do different activities together होइन. अब जस्तो त्यो नेटवर्क एन्टिटिजहरू चाहिँ इट डजन्ट नेसेसरली हेभ टु बी पिपल होइन. जस्तो कि इफ यु लुक इन्टु फेसबुकको चाहिँ वर्क प्लेस भनिन्छ क्या. सो वर्क प्लेस इज लाइक फेसबुक बट देन इट्स फर अर्गनाइजेसन्स होइन. सो त्यहाँनिर चाहिँ डिफ्रेन्ट कम्पनीको अकाउन्टहरू हुन्छ जसमा चाहिँ उनीहरू आफू इन्टरेक्ट गर्छ. सो इट इज मोर लाइक एन अफिस होइन, अनलाइन अफिस. अनि त्यसपछि त्यो पनि एउटा सोसल नेटवर्क हो. अनि जस्तो कोरा भन्ने एउटा सोसल नेटवर्क छ जहाँनिर चाहिँ कति बनाउँछ. कोरा भन्ने सोसल नेटवर्कमा चाहिँ इट्स क्वेसन एन्ड एन्सर्स होइन. जहाँनिर चाहिँ यु क्यान आस्क क्वेसन्स अनि मोस्ट लाइकली इन्डस्ट्रीको एक्सपर्टले नै एन्सर्सहरू दिइरहेको हुन्छ क्या. जस्तो कि इफ यु आस्क अ क्वेसन अबाउट फेसबुक त्यहाँनिर चाहिँ फेसबुकको इन्जिनियरहरूले पनि एन्सर दिन्छ क्या. सो कोरा इज लाइक द्याट. सो त्यस्तो किसिमको सोसल नेटवर्कहरू हुन्छ. एन्ड देन सोसल नेटवर्क इज एसेन्सियली group of people that or organizations that share the same interests and then they are connected what is known as a graph so यसरी चाहिँ कनेक्सन्सहरु भइरा हुन्छ के. सो अब जस्तो यो दुईटाको म्युचुअल फ्रेन्ड चाहिँ यो भयो हैन. सो त्यसरी हामीले बुझ्न सक्छौं हैन. And then there is a major difference social media marketing and digital marketing ma. So digital marketing is more like a broadcast गर्ने concept हैन, जसमा चाहिँ it's more like हाम्रो रेडियो भने जस्तै हैन, जहाँनिर चाहिँ डिस्प्ले ब्यानर्सहरु हुन्छ and then इमेल्सहरु पठाइन्छ and then चाहिँ सबलाई चाहिँ रिच आउट गर्ने भयो. सोशल मिडिया मार्केटिङमा चाहिँ इट्स मोर लाइक अ म्याग्नेट हैन, यसलाई चाहिँ अब इनबाउन्ड मार्केटिङ पनि भन्छ. सो तपाईहरुले चाहिँ instead of going out, instead of screaming हैन, you attract people by providing them value हैन. value as in जस्तै कि युट्युबमा कन्टेन्टहरु हुन सक्छ, भिडियोजहरु हुन सक्छ हैन. अनि त्यसपछि ब्लग आर्टिकल्सहरु हुन सक्छ, ट्युटोरियल्स अनि हाउ टुजहरु हुन सक्छ. त्यस्तो गरेर चाहिँ आफूलाई चाहिँ एउटा त्यसलाई थट लिडर भन्छ अर इन्डस्ट्री एक्सपर्ट हैन. सो त्यो इन्डस्ट्रीमा चाहिँ म च्याम्पियन छु भनेर सपोज आई हेभ अ फोटोग्राफी स्टुडियो हैन. जस्तो मेरो फोटोग्राफी स्टुडियो छ भने अब मैले सोशल मिडिया मार्केटिङमा अब डिजिटल मार्केटिङमा चाहिँ मैले के गर्छु भने एडहरु फाल्छु हैन. जस्तो युट्युबमा, गुगलमा, वेयरएभर हैन, एडहरु फाल्छु डिजिटल मार्केटिङमा. त्यस्तो भयो. तर सोशल मिडिया मार्केटिङमा चाहिँ मैले मान्छेहरुलाई चाहिँ अब जस्तो हाउ टु टेक प्रपर फोटोज अथवा चाहिँ टप फोटोज अफ द इयर अथवा यस्तै खालको कन्टेन्टहरु क्रिएट गरेर अब त्यसलाई चाहिँ कन्टेन्ट मार्केटिङ भन्ने हैन. एन्ड देन अब रिभ्युजहरु मैले लिन सक्छु. मैले जो कस्टमरहरुकोमा चाहिँ फोटोहरु खिच्देको थिएँ उनीहरुलाई चाहिँ मेरो पेजमा आएर चाहिँ हुन्छ नि रिभ्यु लेखिदिनुहोस् हैन भनेर भन्न मिल्ने भयो. अनि उसले चाहिँ यदि दिस गाइ इज गुड एट व्हाट ही डज भन्यो भने मेबी उसको फ्रेन्ड्सहरु चाहिँ मबाटमा आउने भयो. सो द्याट्स सोशल मिडिया मार्केटिङ. त्यसरी एट्र्याक्ट गर्छ त्यसले. सो या आई थिंक आजलाई अब यही हो हैन.